आदर्श समाज सौन्दर्य विकास संरक्षक अन्तर् संस्था समन्वय समिति रियादका अध्यक्ष, पारिवारिक समाज तथा सृजना सांस्कृतिक समूहका अध्यक्ष आदरणीय अमृत पौडेलज्यूलाई र यसै गरी हामी सम्मान पत्र हस्तान्तरण कार्यक्रमको दौरानमा छौँ र हामीसँग समयको पाबन्दीले गर्दा प्रिन्ट भएर आएका सम्मान पत्रहरू मात्रै यहाँहरूको माझ पस्किनेछौँ र बाँकी हामी बिस्तारै तपाईँहरू माझ पुर्याउने जमर्कोमा जुट्नेछौँ र यसै गरी संस्थाका अध्यक्ष आदरणीय व्यक्तित्व अमर सापकोटा लगायत संरक्षक अमृत पौडेल र मञ्चमा आसीन सम्पूर्ण मनहरू, यसै गरी कृष्ण गुरुजी ज्यूलाई सम्मान पत्रको हस्तान्तरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया मञ्चमा आइदिनु होला। अमृत पौडेलजी, अमर सापकोटाजी, कृष्ण गुरुजी, हाम्रो प्रशंसा पत्रभित्र उल्लेखित विश्वभरि छरिएका कस्केलीहरूको खोजी अभियान समृद्ध जन्मथलो हाम्रो स्वाभिमान कास्की आदर्श समाज साउदी अरेबिया स्थापना 2019। कास्की आदर्श समाज साउदी अरेबियालाई तपाईँले स्थापना कालदेखि पुर्याउनु भएको अनवरत सहयोगको उच्च मूल्याङ्कन गर्दै दोस्रो वार्षिक उत्सव तथा प्रथम अधिवेशन कार्यक्रमको सुवर्ण अवसरमा तपाईँलाई श्री ज्यूलाई धन्यवाद सहित प्रशंसा पत्र हस्तान्तरण गर्दछौँ। महासचिव मनिष थापा, अध्यक्ष अमर सापकोटा भनेर उल्लेखित गरिएको छ र म यति बेला सम्मान पत्रको हस्तान्तरणको तयारीमा छु। हामी माझ स्थापना कालदेखि हामीसँग निरन्तर सहकार्य गर्दै हाम्रा संस्थाको प्रमुख सल्लाहकारको भूमिकामा बाँधिनुभएका आदरणीय व्यक्तित्व कृष्णपुरीज्यूलाई प्रशंसा पत्र हस्तान्तरण गरिदिनुको लागि अध्यक्ष तथा संरक्षकज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सम्पर्कको टिममा ताली बजाएर साथ दिनुहोला। यसै गरी टीका केसीज्यू स्थापना कालदेखि हामीसँग आबद्ध रहेर संस्थालाई विभिन्न आर्थिक, भौतिक तथा नैतिक रूपमा सहयोग गर्दै आउनुभएका वरिष्ठ व्यक्तित्व टीका केसीज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। टीका केसीजी, यसै गरी आदरणीय व्यक्तित्व, सामाजिक व्यक्तित्व, प्रतिष्ठित व्यापारी मेरो आदरणीय दाई अमृत पौडेलज्यूलाई पनि सम्मान पत्र हस्तान्तरण गरिदिनुको लागि हार्दिक दोसल्ला उडाएर सम्मान पत्र हस्तान्तरण गरिदिनुको लागि संस्थाका अध्यक्ष आदरणीय व्यक्तित्व अमर सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथै सहयोग गरिदिनुको लागि अमृत गर्नु भएन है। त्यसै गरी वरिष्ठ सामाजिक व्यक्तित्व समाजसेवी आदरणीय दाई दीपक रेग्मीज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामी प्रशंसा पत्र हस्तान्तरण कार्यक्रममै छौँ। हामीलाई कास्की आदर्श समाज साउदी अरेबियाले चालेको अभियानमा कोरोना भाइरस विरुद्धको यो विकराल रूपमा मलमपट्टि अभियान हामीले चलाएका थियौँ। त्यसमा आर्थिक सहयोग गरी हामीलाई साथ दिनुहुने हामी संस्थासँग आबद्ध नरहे पनि हामीलाई आर्थिक रूपमा सहयोग गर्नुहुने आदरणीय समाजसेवी व्यक्तित्व, वरिष्ठ समाजसेवी तथा सामाजिक व्यक्तित्व राजु राणावाटलाई दोसल्ला सहित राजु राणा मगरज्यूलाई दोसल्ला सहित
ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु र प्रशंसा पत्र हस्तान्तरण गर्नका लागि अध्यक्ष लगायत कृष्णपुरी सदस्यज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी हामीलाई उहाँले सालैको अभियानमा उहाँको व्यक्तिगत तर्फबाट 1500 रियल सहयोग भएको थियो र उहाँले विभिन्न अन्य साथीहरूबाट पनि हामीलाई सहयोग हस्तान्तरण गर्नुभएको थियो। र यसै गरी म वरिष्ठ समाजसेवी अन्नपूर्ण पोस्टका रिपोर्टर दाना गरे धर्मानी पाइन्छ, यस्ता मान्छे समाजलाई चाहिन्छ। चलो बतास चाँडै पालोमा चलो बतास, तिमीले सहयोग गरे अरू बतास भन्दै भन्दैन आउँछ। धन्यवाद अमृत पौडेलजीलाई। यसै गरी वरिष्ठ समाजसेवी तथा अन्नपूर्ण पोस्टका रिपोर्टर कार्यक्रम सहयोगी विष्णु घिमिरेज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीलाई कोभिड-19 विरुद्धको यो अभियानमा हामीले चालेको यो पुण्यको कार्यमा आर्थिक सहयोग गरी हामीलाई सहयोग गर्नुहुने नेपाली साझा मञ्च परिवारलाई पनि हार्दिक धन्यवाद। सँगै नागेश सरलाई यति बेला संस्थाको प्रतिनिधिसँगै सम्मान पत्र ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी संस्थाका सल्लाहकार तथा समाजसेवी सामाजिक व्यक्तित्व हिमलाल सेवाजीलाई पनि प्रशंसा पत्र ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी तमुदी नेपाल प्रवास शाखा साउदी अरेबिया, जसले हामीलाई कोभिड-19 को विरुद्धमा लड्नका लागि आर्थिक सहयोग जुटाउनु भएको थियो, उहाँहरूलाई पनि हार्दिक धन्यवादसँगै प्रशंसा पत्र ग्रहण गरिदिनुका लागि केन गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी साहित्यिक चौतारी शाखा साउदी अरेबिया परिवारले हामीलाई आर्थिक सहयोग गरी कोभिड-19 विरुद्धको यो अभियानमा साथ दिनुभएको थियो, उहाँलाई पनि प्रशंसा पत्र ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। Ready? Smile. त्यसै गरी युवा सेवा समाज परिवारले पनि हामीलाई आर्थिक सहयोग गर्नुभएको थियो। युवा सेवा समाजका प्रतिनिधि निर्मल तामाङजी हुनुहुन्छ होला, जहाँकै हुनुहुन्छ, प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीलाई आर्थिक सहयोग गरी साथ दिनुहुने सगरमाथा कार्गो एन्ड ट्राभलका सञ्चालक आदरणीय व्यक्तित्व सञ्जय मिश्रज्यूलाई पनि धन्यवाद ज्ञापनसँगै प्रशंसा पत्र हस्तान्तरण ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मिडियाको रूपमा हामीलाई साथ दिनुहुने लाल इन्टरटेनमेन्टलाई पनि प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मिडियाको रूपमा हामीलाई साथ दिनुहुने पिटी अनलाइन न्युजलाई पनि प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामीलाई मिडियाकै रूपमा साथ दिनुहुने अन्नपूर्ण पोस्ट परिवारबाट प्रतिनिधित्व गर्दै विष्णु घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बागेश्वरी न्युज परिवारको प्रतिनिधित्व गर्दै प्रशंसा पत्र ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी
फिक्स भयो। त्यसै गरी हामीले चालेको कोभिड-19 विरुद्धको अभियानमा हामीलाई आर्थिक सहयोग गर्दै आर्थिक सहयोग गर्नुहुने वरिष्ठ व्यक्तित्व मनकाजी गुरुङज्यूलाई पनि प्रशंसा पत्र ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ प्रशंसा पत्र पाउने मध्ये सबैभन्दा धेरै सफल हाम्रो मान्दैको व्यक्ति है। परमानन्द ताली पढ्नु पछाडि गयो। काहीँ है भर्खरै आगे आएन। फेरि एकपल्टबाट हिँड्नु कस्तो हुन्छ। धन्यवाद गर्न चाहन्छु। आदरणीय व्यक्तित्व अमृत पौडेल, कृष्णपुरीजी लगायत अमर सापकोटाज्यूलाई र हामी अब बन्द सत्रमा जाँदैछौँ र कार्यक्रम